मन्सिर 28 मा सुनुवाई हुन उने अहिले तपाईहरु हेर्दै हुनुहुन्छ न्यूज रीड च्यानल। न्यूज रीड च्यानलमा तपाईहरुलाई स्वागत छ। जको ताजा समाचार काठमाडौँ 20 मन्सिर उच्च अदालत पाटनमा नकली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहनुभएका पूर्व मन्त्री बालकृष्ण खानको निवेदनमाथि यही मन्सिर 28 गते सुनवाई हुने भएको छ। उक्त अदालतका न्यायाधीश प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासमा यही मन्सिर 15 गते राय बाजी निर्णय सुनाएपछि उक्त विवादलाई तेस्रो न्यायाधीश समक्ष पेश गरी सुनवाई गर्ने तय भएको थियो। न्यायाधीश पाण्डेले थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गरी र रु 30 लाख धरौटीमा छाड्ने राय दिनुभएको थियो भने न्यायाधीश खरेलले धरौटीमा छाड्न नमिल्ने राय दिनुभएको थियो। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार पूर्व मन्त्री खानको मुद्दामा दुई न्यायाधीशको राय बाँझिएपछि निवेदन तेस्रो न्यायाधीशको इजलासमा पठाउने आदेश अनुसार यही मन्सिर 28 गते एकल इजलासमा सुनवाई गर्ने तय भएको छ। अदालतले उक्त विवादमा 9 जना प्रतिवादीको हकमा थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको थियो भने 6 जना प्रतिवादीको हकमा थुनामै राख्ने काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी धरौटी माग गर्ने आदेश दिएको थियो। त्यसै गरी लक्ष्मी महर्जन, आशिष बुढा थोकी, टङ्क कुमार गुरुङ र थुनामुक्त गर्ने आदेश गरेको थियो।